नमस्ते हजुर हेर्दै हुनुहुन्छ स्टडी नेपाली युट्युब च्यानल र यहाँ स्टडी नेपाली युट्युब च्यानलमा हामी चाहिँ हजुरलाई विभिन्न सब्जेक्टहरूको चाहिँ जानकारीहरू दिन्छौँ हैन हजुरलाई प्रष्ट बनाउने हामी काम गर्छौँ हजुरले यस च्यानलमा चाहिँ इङ्ग्लिस कम्प्युटर मार्केटिङ को चाहिँ सम्पूर्ण जानकारीहरू हैन र प्रष्ट रूपमा हजुरले बुझ्न सक्नुहुन्छ हामी च्याप्टर वाइज भिडियोहरू बनाउँछौँ र एक्जामिनेसनको पोइन्ट अफ भ्यूले पनि हामी हजुरलाई कुन टपिकहरू कुन क्वेसनहरू चाहिँ हजुरलाई लागि इम्पोर्टेन्ट हुन्छ त्यो पनि हामी बनाउँछौँ हजुरले हाम्रो च्यानललाई भिजिट गरेर सम्पूर्ण क्लास 10 क्लास 11 र क्लास 12 का सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ हैन र कुनै पनि क्लासेसहरू हजुरलाई चाहिएको छ भने हजुरलाई हामीले एउटा इमेल डिस्क्रिप्सनमा दिएका छौँ हजुरले त्यो इमेलमा चाहिँ मेल गर्न सक्नुहुन्छ है त सो यस आज पनि चाहिँ हामी मार्केटिङको च्याप्टर 1 मा छौँ र मार्केटिङको च्याप्टर 1 मा चाहिँ हामीले इन्ट्रोडक्सन हैन र मिनिङ इभोल्युसन इम्पोर्टेन्स अफ मार्केटिङ र भेरियस कन्सेप्ट अफ मार्केटिङ हैन मार्केटिङ मिक्सहरू हामी बुझ्छौँ हैन सो लेट्स गो है त सो सबैभन्दा पहिले हामीले व्हाट इज मार्केटिङ भनेर चाहिँ बुझौँ क्वेसन आउन सक्छ एक्जामिनेसनमा डिफाइन मार्केटिङ भनेर हैन सो डिफाइन मार्केटिङ भन्दाखेरि चाहिँ हामीले सिम्पली जेनरली हैन हामीले भन्ने भनेको चाहिँ द एक्टिभिटिज अफ बाइङ एन्ड सेलिङ गुड्स अर सर्भिसेस इज कल मार्केटिङ भनेर सजिलोसँग भन्न सक्छौँ हैन तर जेनरली चाहिँ त्यहाँनेरि दुईटा चाहिँ कन्सेप्टहरू छन् हैन एउटा ओल्ड कन्सेप्ट अनि एउटा मोडर्न कन्सेप्ट है इज अ टाइप अफ मार्केटिङ त्यो हिसाबमा चाहिँ यदि त्यहाँनेरि मोडर्न कन्सेप्ट भनेर मोडर्न कन्सेप्ट अफ मार्केटिङ अथवा वाट इज मार्केटिङ अन द बेसिस अफ मोडर्न कन्सेप्ट भनेर चाहिँ क्वेसन आयो भने हजुरले के गरी भन्ने अनि ओल्ड कन्सेप्ट आयो भने के गरी भन्ने कुराहरू चाहिँ छ है त सो त्यही भएर चाहिँ यदि वाट इज मार्केटिङ भनेर एक्जामिनेसनमा सोध्छ भने हजुरले के भन्नुपर्छ भन्दाखेरि द एक्टिभिटिज इन्भल्भ before buying, after buying and while buying is called marketing. All the activities involved in while buying, before buying and after buying is called marketing. हैन सो यो बिफोर आफ्टर अनि while buying भनेको चाहिँ के हो अलिकति बुझौँ है सो मार्केटिङमा चाहिँ हजुरले यसरी भन्न सक्नुहुन्छ अझ मार्क्स हजुरले राम्ररी पाउन सक्नुहुन्छ वाट इज मार्केटिङ भनेर 5 मार्क्सबाट 2 मार्क्समा सोध्यो भने एक्टिभिटिज अफ बाइङ एन्ड सेलिङ गुड्स अर सर्भिसेस मार्केटिङ भनेर भनौँ भने चाहिँ मार्क्स 4 मार्क्स आउँदैन त्यही भएर चाहिँ हजुरले यसरी भन्न सक्नुहुन्छ अलिकति आफैले पनि बुझे अनुसारले आफ्नो हिसाबले चाहिँ ट्विस्ट गर्ने जस्तो वान मार्क्समा क्वेसन आयो भने यो भन्न मिल्छ एक्टिभिटी अफ बाइङ एन्ड सेलिङ गुड्स अर सर्भिसेस यसको मार्केटिङ भन्न सकिन्छ है सो बिफोर बाइङ भनेको चाहिँ हामीले कुनै पनि सामान बनाउँदाखेरि के कुराहरूलाई हेर्ने मान्छेको डिमान्ड के छ त्यो अनुसारले हामीले प्रोडक्सन गर्नुपर्ने हुन्छ हैन सो प्रोडक्सन गर्नुभन्दा पहिले प्रोडक्सन गर्दाखेरि प्रोडक्सन गरिसके पछाडि सेल गरिसके पछाडि पनि हैन सेल गरिसके पछाडि पनि जुन एक्टिभिटिजहरू हुन्छ सेल्स सर्भिसका कुराहरू हुन्छ हैन त्यो चाहिँ मार्केटिङभित्र पर्छ है त्यसरी चाहिँ हामीले भन्न सक्छौँ अब त्यसै गरी यहाँ दुईटा छ ओल्ड कन्सेप्ट र मोडर्न कन्सेप्ट है सो अब यो कन्सेप्ट अनुसार चाहिँ एज अकर्डिङ टु ओल्ड कन्सेप्ट हैन मार्केटिङको फङ्सन चाहिँ हैन आफ्टर बाइङ सोके अब भने चाहिँ हामी जाउँ पहिला सुरुमा ओल्ड कन्सेप्टतिर हैन ओल्ड कन्सेप्टले के भन्छ भने द फङ्सन अफ मार्केटिङ इट स्टार्ट्स only after the production of goods and it ends when they are sold out. यहाँ चाहिँ मैले अघि भने जस्तै हैन मोडर्न कन्सेप्टमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नि अघि मैले हजुरलाई भने एट मोडर्न कन्सेप्टले चाहिँ के गर्छ भने किन्नुभन्दा पहिले प्रोडक्सन गर्दाखेरि हैन र बेच्दाखेरि र बेचिसके पछाडि जुन सेल्स सर्भिसका कुराहरू आउँछन् हैन जुन रेस्पोन्सका कुराहरू आउँछन् हैन
कस्टमरले कस्तो खालको रेस्पोन्स दिन्छ त्यो अनुसारले फेरि त्यो प्रोडक्सनमा चाहिँ इम्प्रुभ गर्ने कुराहरू चाहिँ मोडर्न कन्सेप्टमा आउँछ भने ओल्ड कन्सेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोडक्सन गरिसके पछाडि होइन र बेचिसके पछाडि ओल्ड कन्सेप्टमा चाहिँ यो मार्केटिङ सक्यो भन्ने चाहिँ हुन्छ। तर मोडर्न कन्सेप्टमा चाहिँ त्यसो नभएर किन्नुभन्दा पहिले किनिरहँदाखेरि र किनिसके पछाडि जुन सेल्स सर्भिस आउँछ होइन र रेस्पोन्स कुराहरू आउँछन् त्यो कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मोडर्न कन्सेप्टमा आउँछ है। सो यति चाहिँ हजुरले बुझ्नुभयो होला है त। सो भने चाहिँ हामी आऊ मार्केटिङको इम्पोर्टेन्सहरू के त, मार्केटिङको काम के त भन्दाखेरि मार्केटिङको एउटा काम भनेको चाहिँ के भन्दाखेरि कस्टमर सेटिस्फ्याक्सन। कस्टमरले कस्तो खालको प्रोडक्टहरू चाहन्छ, कस्तो खालको प्रोडक्टहरूले चाहिँ गर्दाखेरि उहाँहरू सेटिस्फाइड हुनुहुन्छ त्यो किसिमको प्रोडक्टहरू चाहिँ हामीले बनाउन सक्छौँ मार्केटिङले गर्दाखेरि। ठिक छ। र कुनै पनि प्रोडक्टहरू हामीले मार्केटिङ गर्दाखेरि चाहिँ कस्टमरहरूको सिलेक्सन हुन्छ त्यहाँ होइन। आफ्नो हिसाबले उहाँहरूले चुज गर्न सक्नुहुन्छ। आफ्नो हिसाबले यो प्रोडक्टमा के युज भएको छ नि, यो प्रोडक्टमा के युज भएको छ नि, मलाई को प्रोडक्ट मलाई चाहियो त। जस्तो अहिले पनि हामीले कुनै पनि भेजिटेबलहरू लिँदाखेरि चाहिँ कुनै अर्ग्यानिक हुन्छ, कुनै चाहिँ पेस्टिसाइड्सहरू युज भएको हुन्छ होइन। भनिसके पछाडि मार्केटिङ गर्दाखेरि चाहिँ बायरले बेच्दाखेरि र बायरले किन्दाखेरि र सेलरले बेच्दाखेरि होइन जुन कस्टमरले चाहिँ बायरले चाहिँ त्यो किन्दाखेरि चाहिँ सेलेक्सन गर्न सक्छ मलाई यो अर्ग्यानिक चाहियो अथवा पेस्टिसाइड चाहियो भनेर होइन। त्यो चाहिँ हामी मार्केटिङमा पाउँछौँ। अर्को छ प्रोडक्ट इन्फर्मेसन। कुनै पनि प्रोडक्ट किन्दाखेरि कस्टमरले प्रोडक्टको इन्फर्मेसन पाउँछ कि उसलाई सम्पूर्ण कुराहरू चाहिँ इन्फर्मेसन उसले पाउँछ प्रोडक्टको रिगार्डिङ है त। अर्को छ स्ट्यान्डर्ड अफ लिभिङ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि कुनै पनि प्रोडक्टहरू हामीले लिँदाखेरि हामी सेटिस्फाइड छौँ, सिलेक्सन गर्न पाइरहेका छौँ, आफ्नो हिसाबले आफ्नो इच्छाले हामी प्रोडक्टहरू ओन गर्दैछौँ होइन। र प्रोडक्टको इन्फर्मेसन सबै कुराहरू मसँग छ भनिसके पछाडि आई थिङ्क स्ट्यान्डर्ड अफ लिभिङ त्यहाँ आउँछ नै है। अर्को चाहिँ रिभेन्यू जेनेरेसन। यस, रिभेन्यू पनि हजुरले जेनेरेसन गर्न सक्नुहुन्छ मार्केटिङबाट। किन भन्दाखेरि प्रोडक्ट बेचिसके पछाडि के आउँछ भन्दाखेरि मनी आउँछ, रिटर्न के आउँछ प्रोडक्टको साथमा भन्दाखेरि मनी आउँछ। त्यसपछि मार्केटिङको इम्पोर्टेन्समा चाहिँ रिभेन्यू जेनेरेसन पनि आउँछ। अर्को छ मास डिस्ट्रिब्युसन। जस्तो के हो भन्दाखेरि जस्तो मैले एउटा ठाउँमा बनाएको छु भने अर्को ठाउँसम्ममा त्यो सामान कसरी हामीले लग्ने, त्यसलाई कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुराहरू चाहिँ मार्केटिङमा आउँछ, मास डिस्ट्रिब्युसन होइन। अर्को छ इन्क्रिज इन गुडविल। अब कुनै पनि सामान हामीले बेच्दाखेरि उहाँहरूले सम्पूर्ण कुराहरू पाइसके पछाडि, प्रोडक्ट इन्फर्मेसन पाइसके पछाडि यस अफकोर्स त्यहाँनिर चाहिँ गुडविल जुन हुन्छ होइन, मान्छेको व्यक्तित्व हुन्छ होइन, त्यो चाहिँ बढेर आउँछ होइन। त्यो एउटा प्रोडक्टको एउटा गुडविल भन्छ नि, ब्रान्ड हुन्छ नि, त्यो ब्रान्ड हाम्रो मस्तिष्कमा, हाम्रो मनमा होइन। कुनै पनि कुरा हामीले ब्याग किन्नु पऱ्यो भन्दाखेरि आडिदासको किन्ने राम्रो हुन्छ होइन। कुनै पनि सुज किन्नु पऱ्यो भने आडिदासको स्निकर किन्ने राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो मन मस्तिष्कमा आइहाल्छ होइन। सो दिस इज द गुडविल। ओके, अब भने चाहिँ हामी मार्केटिङ कन्सेप्ट पढ्छौँ। अघि चाहिँ हामीले मार्केटिङको टाइप्सहरू पढ्यौँ होइन, ओल्ड अनि पछाडि मोडर्न होइन। अब चाहिँ हामी मार्केटिङको कन्सेप्ट पढ्छौँ। अब यहाँ मार्केटिङको कन्सेप्टमा पनि त्यहाँ पनि ओल्ड भन्ने छ अनि न्यू भन्ने छ होइन। र त्यस्तै नै खालको छ एज मैले अघि हजुरलाई भने। ओल्डमा चाहिँ अलिकति न्यारो कन्सेप्ट छ भने न्यूमा चाहिँ अलिकति ब्रोडर कन्सेप्ट र सिस्टमेटिक रूपमा चाहिँ ल्याइएको छ होइन। सो मार्केटिङ कन्सेप्ट भनेको के हो त्यो बारे जानकारी लिउँ है। हेर्नुहोस्, यो चाहिँ के हो भन्दाखेरि सिम्पली भन्नुपर्दाखेरि चाहिँ नि एज द मार्केटिङ फिलोसोफर होइन र फिलोसोफिज, यो चाहिँ एउटा फर्म हो टु एचिभ अ गोल होइन थ्रु आइडेन्टिफिकेसन एन्ड सेटिस्फ्याक्सन अफ द कस्टमर होइन। अनि त्यसमा चाहिँ स्टेटेड अनि अनस्टेटेड निड्स अनि वान्ट्सको कुराहरू पनि आउँछ है। सो यहाँनिर चाहिँ के छ भन्दाखेरि मार्केटिङ कन्सेप्टमा चाहिँ हामीले कसरी आफ्नो बिजनेसलाई चाहिँ अझ बढाउने होइन र
हाम्रो गोल कसरी एचिभ गर्ने बाई द आइडेन्टिफिकेसन अफ needs, wants of the customer and satisfaction of the customer. है यो चाहिँ मार्केटिङ कन्सेप्टमा पर्छ. सो यो मार्केटिङ कन्सेप्टमा चाहिँ अब मार्केटिङ भन्दाखेरि चाहिँ अर्कै छ यसको होइन. हजुरले जुन पनि एक्जामिनेसनको पोइन्ट अफ भ्यूमा जुन पनि लेख्न सक्नुहुन्छ, मैले हजुरलाई अघि सुरुमा भने जस्तो है यो पनि है. यसमा चाहिँ के छ भन्दाखेरि मार्केटिङ इज अ सोसियो इकोनोमिक प्रोसेस एन्ड द प्रोसेस अफ अ कम्पनी एसोसिएटेड विथ बिजनेस with buying and selling of goods and services. It includes advertising, selling and distributing product to the people. त्यही नै हो होइन. अलिकति हजुरले ल्याङ्ग्वेजमा चाहिँ फरक पर्छ. The main aim of marketing is to meet the need of society. Marketing is everything that a company does to acquire a customer and maintain the relationship with customer है. र अरू कुरा चाहिँ the communication between a company and the consumer audience that aims to increase the value of a company or its merchandise or as its simple raise the profile of company and its product in the public mind is called marketing. In other words, marketing means identifying, anticipating and satisfying customer need and desire. Marketing can be classified into two aspects. They are narrow and broad concept, whereas narrow concept refers to the physical transportation and of goods and services from the producer to customer. And broader concept means the function before production to after sales service which facilitates the transfer of goods. मैले अघि हजुरलाई भने जस्तै होइन, मैले चाहिँ यो अहिले हजुरलाई थ्योरिटिकल रूपमा चाहिँ हजुरलाई मैले पढेर सुनाएँ है. यो नै हो कुराहरू, केही पनि छैन. सो यहाँ अब ट्रेडिसनल कन्सेप्ट भनेको के हो भन्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ न्यारो एप्रोच छ. यसमा होइन एप्रोच छ जसमा चाहिँ प्रोडक्सन गर्दाखेरि र गरिसके सेल्स गरिसके पछाडि मार्केटिङ सकिन्छ भन्ने कुरा सिकिन्छ. यो चाहिँ दुईवटा मात्र खालका छन् ट्रेडिसनल कन्सेप्ट अफ मार्केटिङमा होइन. र यो चाहिँ मार्केटिङमा चाहिँ एकोर्डिङ टु मिचेलले चाहिँ के भनेका छन् भने marketing includes activity involved in the flow of goods and services from the production to consumption. भने नि होइन, प्रोडक्सनदेखि कन्जम्सनसम्म मात्र छ यहाँ होइन. र अर्को according to American Marketing Association, marketing is the performance of those business activities that directs the flow of goods and services from the producer to consumer or user. हेर्नुहोस् एउटै नै खालको डिफिनेसन दुइटैले चाहिँ दिएका छन्, मिचेल र अमेरिकन मार्केटिङ होइन. मैले अघि हजुरलाई भने जस्तो नै हो. सिम्पली टाइप्स र कन्सेप्ट उस्तै नै छ होइन, त्यति धेरै फरक केही पनि नै होइन, एउटै नै. हजुरले टाइप्स बुझ्नुभयो भने कन्सेप्टमा पनि उही नै छ है त. र यहाँ मोडल कन्सेप्टमा पनि त्यही नै छ. यहाँ चाहिँ के छ भन्दाखेरि द प्रोडक्ट कन्सेप्ट अफ मार्केटिङ इज रिलेटेड टु द सेटिस्फ्याक्सन अफ नो निड्स एन्ड वान्ट्स अफ द ग्रुप अफ कस्टमर is the performance of business activity that direct the flow of goods and services from the producer to customer or user, as well as it can also satisfy customer and accomplish organization objective. So it is customer oriented concept, right, which aims at earning profit through customer satisfaction. भने नि मोडलमा चाहिँ के छ भन्दाखेरि अर्निङ पनि गर्ने तर कस्टमरको सेटिस्फ्याक्सनलाई हेरेर है त, यति नै हो. र अब यहाँ चाहिँ मार्केटिङको मोडलमा चाहिँ एकोर्डिङ टु अमेरिकन मार्केटिङ एसोसिएसन पछि मोडर्न नयाँमा चाहिँ के डेफिनेसन दिएको छ भन्दाखेरि मार्केटिङ इज द प्रोसेस अफ प्लानिङ एन्ड एक्जिक्युटिङ द कन्सेप्सन, प्राइसिङ, प्रमोसन, डिस्ट्रिब्युसन अफ आइडिया, गुड्स एन्ड सर्भिसेस टु क्रिएट एन्ड एक्सचेन्ज द्याट सेटिस्फाई इन्डिभिजुअल एन्ड अर्गनाइज अब्जेक्ट. अब यहाँ चाहिँ हजुरले ओल्डमा पनि लेख्न सक्नुहुन्छ, न्यूमा पनि लेख्न सक्नुहुन्छ होइन. तर अझ राम्रो मार्क्सको हिसाबले चाहिँ न्यूमा लेख्नु राम्रो है. सो यो हजुरले एकोर्डिङ टु अमेरिकन मार्केटिङ एसोसिएसन हजुरले यसरी लेख्न सक्नुहुन्छ. अर्को एकोर्डिङ टु कोटलर एन्ड एमस्ट्रङ यिनले पनि एउटा दिएका छन्. मार्केटिङ इज अ सोसल एन्ड म्यानेजेबल प्रोसेस बाई विच इन्डिभिजुअल अर कम्पनी क्रिएट्स भ्यालु फर कस्टमर एन्ड बिल्ड strong customer relationship in order to capture value from customer in return, right.
यही हो यहाँ के भनेको छ भन्दाखेरि प्रफिट कमाउने तर कस्टमरको रिलेसनसिपलाई पनि राखेर र त्यसको रिटर्नमा चाहिँ हामीले कमाउने हो कि त्यो हिसाबमा चाहिँ यहाँ भनिएको छ। अब चाहिँ हामी इभोल्युसन अफ मार्केटिङ चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि मार्केटिङको सुरुवात कहाँदेखि भयो भन्ने कुराहरू चाहिँ छ है। सो यहाँ फर्स्टमा चाहिँ सेल्फ सफिसियन्ट स्टेज हो। यो चाहिँ के हो भन्दाखेरि आफैले बनाउने आफैलाई नै त्यति साह्रै हुने कि अरूले नपुग्ने आफूले मात्र पुग्ने त्यति चाहिँ मात्र प्रोडक्सन हुन्थ्यो होइन। र यो चाहिँ एउटा अर्कै स्टेज हो होइन। सो यहाँनिर चाहिँ त्यस्तो बाइङ एन्ड सेलिङ भन्ने टाइपको नै थिएन। यहाँ आफ्नै निड्स एन्ड वान्ट्सलाई जस्तो एग्रिकल्चर हन्टिङ क्याटल फार्मिङ होइन त्यो कुराहरू चाहिँ यहाँ थियो। अब अर्को चाहिँ स्टेज अफ बेटर सिस्टम हजुरलाई पनि थाहा छ होला। यो चाहिँ कस्तो छ भन्दाखेरि जस्तो यो चाहिँ ओल्ड मेथड अफ एक्सचेन्ज हो। चार्ज चाहिँ के छ भन्दाखेरि यो चाहिँ सेन्चुरिजभन्दा पहिले होइन। यो बिफोर मनी पेपर मनी होइन के गरिन्थ्यो भन्दाखेरि जस्तो एउटासँग पिठो छ भने अर्कोसँग मैदा छ भने अर्कोलाई पिठो चाहियो भने मैदा दिने पिठो लिने त्यो त्यस्तोलाई चाहिँ हामी बाटर सिस्टम भन्छौँ। यहाँ चाहिँ पैँचो भनिन्छ। पैँचो नेपालीमा है पैँचो भनिन्छ। अर्कोएको छ स्टेज अफ मार्केटिङ सिस्टम। In these days, people had to travel different place for buying necessary goods for exchange. So to control such problem, people started to use a particular place for exchange, which is created as the stage of marketing system. यो चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ हामीले बजार बनायौँ क्या मार्केटिङ बनायौँ। यहाँ चाहिँ मार्केटिङ बनाइयो। मान्छेले एउटा सामान किन्नको लागि वहाँ जाने अर्को सामान किन्नको लागि वहाँ जाने त्योभन्दा राम्रो एउटै ठाउँमा सबै कुराहरू पाउने एउटा ठाउँ बनाइयो। त्यसलाई चाहिँ हामी स्टेजेस अफ मार्केटिङ सिस्टम भन्छौँ। अर्को चाहिँ अब टाउन मार्केटिङ भन्छ। टाउन मार्केटिङ के हो भन्दाखेरि द डेभलपमेन्ट अफ ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन फेसिलिटिज प्रोभाइड्स used for industrial development and promotion of business activities. Similarly, industrial houses established for the production of finished product for the systematic and institutional development of industry, trade and auxiliary. यहाँ चाहिँ के भनिन्छ भन्दाखेरि यो चाहिँ ट्रान्सपोर्टेसन कम्युनिकेसनहरू गर्दै चाहिँ होइन जुन एउटा मार्केटिङ भयो नि जस्तो ट्रान्सपोर्टेसनमा मार्केटिङ भयो कम्युनिकेसनको हिसाबमा मार्केटिङ भयो इन्डस्ट्रियलहरू बढ्यो त्यो इन्डस्ट्रियलको हिसाबमा चाहिँ मार्केटिङहरू भयो। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि टाउन मार्केटिङ भन्छौँ। र त्यहाँबाट चाहिँ हामीले अब विभिन्न पसलहरू खोल्ने त्यहाँबाट चाहिँ मार्केटिङ सुरु भयो है। अर्को छ स्टेज अफ इन्टरनेसनल मार्केटिङ है। यो चाहिँ के हो भन्दाखेरि मार्केटिङ performance has not remained limited to local and town. With the development of industry and commerce, it has spread throughout the world. At present, various international organizations such as GATT, UNCTAD, ITC is established for international development of trade. So, विभिन्न अर्गनाइजेसनहरू पनि यहाँ फर्म भएका छन् होइन। इन्टरनेसनल अर्गनाइजेसनहरू for the betterment and for the development of trade है। अब चाहिँ हामी आउँ मार्केटिङ अफ इम्पोर्टेन्स अफ मार्केटिङ। अब यहाँ चाहिँ के छ भन्दाखेरि मैले अघि हजुरलाई भने जस्तो नि अघि मैले एउटा भनेको थिएँ होइन कस्टमर सेटिस्फ्याक्सन सिलेक्सन फेसिलिटी यो चाहिँ कस्टमरको लागि हो है। आई थिङ्क हजुरले बुझिसक्नु भएको छ यो होइन। यहाँ चाहिँ कस्टमरको लागि हो। कस्टमर सेटिस्फ्याक्सन सिलेक्सन फेसिलिटिज प्रोडक्ट इन्फर्मेसन किन चाहिएको होइन त्यो कुराहरू मैले भनिसकेको छु। अब चाहिँ हामी पढ्छौँ इम्पोर्टेन्स अफ मार्केटिङ टु बिजनेस है। यो पनि हामीले रेभिन्यू जेनेरेसनको कुराहरू पनि गरेका थियौँ होइन। यो चाहिँ के हो भन्दाखेरि कुनै पनि एरियाज लाइक प्रोडक्सन ह्युमन रिसोर्सेस फाइनेन्स मार्केटिङ होइन यसमा चाहिँ इन्कम जेनेरेसन अफ इन्कमले चाहिँ एकदमै एउटा यो भाइटल रोल खेल्छ क्या होइन। सबैले कुराको मार्केटिङ गर्ने भनेको त्यही पैसा कमाउने हो नि होइन। सो यो चाहिँ बिजनेसमा चाहिँ आउँछ है। अर्को चाहिँ रहेको छ इन्फर्मेसन फर प्लानिङ एन्ड मेकिङ डिसिजन है। अब एउटा कम्पनीले कुनै पनि सामान बनाउँछ भने
कस्टमरको निड के, डिमान्ड के र कस्तो सर्भिस मैले दिनुपर्छ, इन्ट्रेस्ट के छ, कस्तो सामानमा इन्ट्रेस्ट गइरहेको छ कन्ज्युमरको, त्यो हिसाबमा चाहिँ प्रोडक्सनहरू चाहिँ हुन्छ है। अर्को यो छ मास डिस्ट्रिब्युसन, यो पनि त्यही नै हो है। कुनै पनि सामान हामीले एउटा ठाउँबाट बनाउँछौँ भने अब त्यो सामानलाई चाहिँ अर्को ठाउँमा लगेर त्यो एउटा मास डिस्ट्रिब्युसन गरेर न अनि इन्कम आउँछ होइन। अब सर्ट एउटा एरियामा, सानो एरियामा बिजनेस गरेर त्यो धेरै प्रफिट कमाइँदैन होइन। त्यही भएर चाहिँ यो मास डिस्ट्रिब्युसन चाहिँ जरुरी छ टु अर्न द मोर प्रफिट। अर्को एक छ इन्क्लुजन गुडविल, मैले अघि यसलाई भनिहालेँ। जसरी कम्पनीले चाहिँ कन्ज्युमरसँग एउटा राम्रो बानी, एउटा राम्रो व्यवहार देखाउँछ नि, त्यो एउटा कन्सर्नले देखाउँछ नि होइन। हजुरले भनेको कुराहरू हामी मान्छौँ, हजुरको हिसाबमा हजुरले कस्तो प्रोडक्ट चाहिने हो त्यो हिसाबमा हामीलाई रिभ्युजहरू दिनु भने हामी अर्को प्रोडक्टमा फेरि राम्रो गर्दै जानेछौँ। त्यो हिसाबले चाहिँ कम्पनीको गुडविल इन्क्रिज हुन्छ। अब अर्को कुरो छ इम्पोर्टेन्स अफ मार्केटिङ टु सोसाइटी। अब यस मार्केटिङ गर्नको लागि विभिन्न मान्छेहरू चाहिन्छ। त्यही भएर चाहिँ यो इम्प्लिमेन्टेसनको लागि पनि यसले एकदमै राम्रो काम गर्छ। जस्तो बाइङ सेलिङको लागि, एडभर्टाइजिङको लागि, वेयर हाउसिङको लागि, सबैको लागि मान्छे चाहिन्छ, पिपल चाहिन्छ, मिलियन्स अफ पिपल चाहिन्छ होइन। त्यही भएर चाहिँ यहाँ इम्प्लिमेन्टेसन पनि हुन्छ सोसाइटीको लागि। अर्को छ पोभर्टी इरेडिकेसन। यस मार्केटिङले चाहिँ हेल्प गर्छ टु डिक्रिज द पोभर्टी and in the lack of marketing neither agriculture product can be sold out easily, nor the major sector of economy like agriculture and industry can be developed properly. Marketing plays a decisive role in eliminating poverty. गरिबहरूले पनि आफ्नो प्रोडक्टहरू बनाएर होइन उहाँहरूले चाहिँ सेल गर्न सक्नुहुन्छ, मार्केटिङ गर्न सक्नुहुन्छ। त्यसरी पनि पोभर्टीको चाहिँ इरेडिकेसन हुन्छ भन्ने चाहिँ यहाँ हामी बुझ्छौँ। राइज इन स्ट्यान्डर्ड लिभिङ, यो पनि मैले यसलाई बुझिसकेको छु होइन। मार्केटिङ अकुपाइज एन इम्पोर्टेन्ट प्लेस बिकज इट टेक्स रेस्पोन्सिबिलिटी टु क्रिएट, इम्प्रुभ एन्ड रेज लिभिङ स्ट्यान्डर्ड अफ ह्युमन सोसाइटी। इट प्रोड्युस गुड्स or services according to the need of people, supplies to them and improves their living style. Vision of utility. Marketing creates and increase the form, place, time, procession and information utility of a product. Product planning and development creates from utility. Exchange create procession, transportation creates utility and research and promotion create information utility of product. यहाँ चाहिँ के हो, यो चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ क्रिएसन युटिलिटी हुन्छ अरे कि कुनै पनि सामान बनाउनको लागि र त्यसको ठाउँ, समय, पोसेसन, इन्फर्मेसन प्रोडक्टको त्यो कुराहरू चाहिँ बढाउने काम गर्छ अरे कि होइन। र यहाँनिर चाहिँ प्रोडक्ट प्लानिङ गर्नको लागि पनि काम लाग्छ र यहाँ चाहिँ ट्रान्सपोर्टेसनको कुराहरू पनि आयो होइन। यो सम्पूर्ण कुराहरूमा चाहिँ युटिलिटी क्रिएसन हुन्छ अरे भन्ने कुरा चाहिँ हामी जानकारी लियौँ। अर्को रहेको छ अप्टिमम युटिलाइजेसन अफ रिसोर्स। यो चाहिँ के भन्दाखेरि मार्केटिङ हेल्प्स इन प्रोपर युटिलाइजेसन अफ नेचुरल, फिजिकल, फाइनेन्सियल, ह्युमन रिसोर्सेस एन्ड मेन्स एभाइलेबल इन द सोसाइटी। मार्केटिङ प्लेज एन इम्पोर्टेन्ट रोल इन इकोनोमी डेभलपमेन्ट अफ एन इन कन्ट्री। यहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि नेचुरल, जस्तो एउटा कन्ट्रीको नेचुरल रिसोर्सेसहरूलाई होइन, फिजिकललाई, फाइनेन्सियललाई, ह्युमन रिसोर्सलाई चाहिँ मार्केटिङले चाहिँ हेल्प गरिरहेको छ। जस्तो नेचुरल रिसोर्सेस गर्नु, जस्तो एउटा मैले नेचुरल रिसोर्सेसमा एउटा मैले सिम्पली एउटा कुनै पनि होटलहरू खोलेर त्यसलाई मार्केटिङ गरेँ के भन्दाखेरि होटलले पनि एउटा ठाउँलाई चिनाउँछ, फिजिकललाई चिनाउँछ, फाइनेन्सियल रूपमा मार्केटिङबाट चाहिँ धेरै आम्दानी हुन्छ, ह्युमन रिसोर्सेसलाई काम पाइयो है। सो र यसरी चाहिँ अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस हुन्छ। यो रिसोर्सेसलाई चाहिँ धेरै युज गर्छ मार्केटिङले। सो अब चाहिँ हामी भेरियस कन्सेप्ट अफ मार्केटिङ पढ्छौँ है। सो यहाँ म यो कन्सेप्टमा चाहिँ प्रोडक्सन कन्सेप्ट, प्रोडक्ट कन्सेप्ट, सेलिङ कन्सेप्ट, मार्केटिङ कन्सेप्ट, सोसाइटिकल मार्केटिङ कन्सेप्ट, होलिस्टिक कन्सेप्ट विभिन्न छन्। यो सिम्पली रूपमा हामी पहिला बुझौँ अनि त्यसपछि यसको विभिन्न
महान व्यक्तित्वहरूले यसको डिफिनेसन पनि दिनुभएको छ, त्यो पनि हामी पढ्छौँ। त्यो चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, अब प्रोडक्सन कन्सेप्टमा चाहिँ कन्ज्युमर फेभर प्रोडक्ट जुन चाहिँ हाइली एभाइलेबल अनि हाइली एफोर्डेबल हुनु पर्यो, प्रोडक्सन कन्सेप्टमा चाहिँ यो आउँछ। र अर्को चाहिँ इम्प्रुभ प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन। प्रोडक्सन र डिस्ट्रिब्युसनलाई चाहिँ हामीले अझ राम्रो बनाउनु पर्यो र सशक्त बनाउनु पर्यो भन्ने चाहिँ यहाँ आउँछ। अर्को छ प्रोडक्ट कन्सेप्ट। यहाँ चाहिँ के भन्दाखेरि कन्ज्युमर फेभर प्रोडक्ट द्याट अफर मस्ट क्वालिटी पर्फर्मेन्स एन्ड इनोभेटिभ फिचर है, त्यो चाहिँ प्रोडक्ट कन्सेप्टमा आउँछ। अर्को छ सेलिङ कन्सेप्ट। यहाँ चाहिँ के भन्छ भन्दाखेरि कन्ज्युमर विल बाई प्रोडक्ट ओन्ली इफ द कम्पनी प्रमोट्स सेल्स दिस प्रोडक्ट। यदि कुनै पनि कम्पनीले बनाउँछ भने त्यो कम्पनीले चाहिँ एडभर्टाइजिङ गर्नु पर्यो, प्रमोट गर्नु पर्यो होइन, अनि मात्र मान्छेले किन्छ क्या होइन। नभए एज हामी पनि थाहा पाउँछौँ नो कस्टमर आर लोयल भन्छ क्या। कुनै पनि जस्तो अहिले 5 रुपियाँमा पाउने सामानलाई त्यसले 2 रुपियाँ दिनुहुने त्यही कुद्छ क्या, क्वालिटी हेर्दैन क्या, पैसामा भाग्छ सबै कुराहरू होइन। त्यही भएर चाहिँ हामीले जहिले पनि कुन कुरा चाहिँ हामीले बनाउँदाखेरि कसरी चाहिँ यो सामानलाई प्रमोट गर्नुपर्छ त्यो कुराहरू चाहिँ थाहा हुनुपर्छ। अर्को छ मार्केटिङ कन्सेप्ट। मार्केटिङ कन्सेप्टमा चाहिँ यहाँ चाहिँ निड्स वान्ट्स अफ टार्गेटेड मार्केट, एउटा मार्केटमा चाहिँ कस्तो खालको सामान चल्छ होइन, डेलिभरिङ सेटिस्फ्याक्सन बेटर देन कम्पिटेटिभ। त्यो कम्पिटिटरहरूलाई हेर्ने भन्दा पनि हामीले चाहिँ कसरी कस्टमरहरूलाई चाहिँ जस्तो एउटाले यति पैसामा बेच्छु भने म योभन्दा कममा बेचिदिन्छु, त्यो क्वालिटी घटाइदिन्छु अनि त्यो जाति चाहिँ प्राइस चाहिँ अझ राम्रो सजिलो हिसाबमा सबैजना लिन सक्छन् होइन, घटाइदिन्छु प्राइस पनि। त्यो हिसाबमा चाहिँ कम्पिटेटिभ भन्दा पनि आफ्नो हिसाबमा चाहिँ आफूले कसरी गर्ने त्यो गरिसके पछाडि अटोमेटिक रूपमा सबै कुराहरू हामीले रेस्पोन्सिबिलिटी र रिलेसनसिप राम्ररी मेन्टेन गऱ्यौँ भने कस्टमरहरू अवश्य हामीतिरै आउँछन्। अर्को छ सोसाइटल मार्केटिङ कन्सेप्ट। यसमा चाहिँ के छ भन्दाखेरि फोकसेस अन द निड्स वान्ट्स अफ टार्गेटेड मार्केट एन्ड डेलिभरिङ सुपिरियर भ्यालु है, र सोसाइटी वेलबिङ, सोसाइटीको हिसाबमा। जस्तो एउटा सोसाइटी, अब एउटा सोसाइटीमा चाहिँ जस्तो भेज मात्र चल्छ अरे भने मैले त्यो ठाउँमा भेज मात्र चलाउने, त्यो नन भेज ल्यायो भने त्यहाँनिर अर्को बखेडा सुरु हुन्छ क्या, त्यस्तो खाएको क्या। सोसाइटीले कुनै पनि इम्प्याक्ट नपरोस् कि डाइरेक्ट इम्प्याक्ट पर्ने कुराहरू चाहिँ हामीले यसमा गर्नु हुँदैन। त्यसमा चाहिँ सोसाइटल मार्केटिङ कन्सेप्ट चाहिँ आउँछ। अब डेफिनेसन हेरौँ है। According to Philip Kotler, production concept is a management oriented that assumes that consumer will favor those products which is widely available and affordable. Therefore, the major task of management is pursuing improved production and distribution efficiency. मैले अघिल्ला बसलाई भने होइन। अब हामीले एक्जामिनेसनको पोइन्ट अफ भ्यूले चाहिँ according to Philip Kotler होइन भनेर चाहिँ भन्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि सामानहरू हामीले कन्ज्युमरहरूले लिने खालको बनायौँ भने, प्राइस पनि त्यस्तै एफोर्डेबल राख्यौँ भने होइन, र हामीले डिस्ट्रिब्युसन इफिसियन्सीलाई बढायो भने चाहिँ हाम्रो प्रोडक्टहरूले राम्रो गर्न सक्छ भनेर चाहिँ यो प्रोडक्ट कन्सेप्टमा फिलिप कोटरले भनेका छन् है। अर्को फेरि फिलिप कोटरले चाहिँ द प्रोडक्ट कन्सेप्टमा के भनेका छन् भने the product concept is a management oriented that assumes that customer will favor those products that offer the most quality for price, and therefore the organization will devote its energy in improving product quality. यहाँ चाहिँ के छ भन्दाखेरि सस्तो भरपर्दो, यहाँ चाहिँ सस्तो अनि भरपर्दो प्रोडक्टहरू चाहिँ कम्पनीले दिन सक्नुपर्छ प्रोडक्ट कन्सेप्ट, अनि मात्र चाहिँ कम्पनी फाइदामा जान्छ होइन, र कन्ज्युमरहरूले त्यो प्रोडक्ट नै लिन्छन् है। अर्को एक सेलिङ कन्सेप्ट। सेलिङ कन्सेप्टमा पनि फिलिप कोटरले अनि वे एम्स्ट्रङले भनेका छन् द सेलिङ कन्सेप्ट इज अ म्यानेजमेन्ट ओरिएन्टेड एट एज्युम्स द्याट कस्टमर विल आइदर नट बाई अर बाई इनफ अफ अर्गनाइजेसन प्रोडक्ट अनलेस द अर्गनाइजेसन मेक्स द सस्टेनेबली एफोर्ट टु स्टिमुलेट देयर इन्भेस्ट इट्स प्रोडक्ट। यहाँ चाहिँ के भनेका छन् भने जस्तो हामीले कस्तो खालको प्रोडक्ट होइन, कस्तो खालको प्रोडक्ट बनायो भने चाहिँ
हैन। यो कुराहरू चाहिँ सो सामान चाहिँ सेल गर्न सजिलो हुन्छ हैन। र हामीले कसरी यो प्रोडक्टलाई चाहिँ प्रमोट गर्ने, कसरी मान्छेसम्म पुर्याउने हैन, त्यो कुराहरू चाहिँ सेलिङ कन्सेप्टमा हुन्छ भनेर चाहिँ भनेका छन् है। अर्को यो चाहिँ मार्केटिङ कन्सेप्ट यहाँ पनि फिलिप कोटलरले केही आफ्नो भनेका छन् हैन। यहाँ चाहिँ के भनेका छन् भने according to Philip Kotler and Clay Armstrong, the marketing concept is a management-oriented help that the key task of the organization is to determine the needs and wants of target market and to help the organization to delivering the desired satisfaction more efficiently and effectively than its competitor. त्यो कुराहरू चाहिँ यहाँ हुन्छ। हामीले कम्पिटिटरलाई हेर्नुभन्दा पनि आफूले चाहिँ कसरी आफ्नो कस्टमरलाई सेटिस्फ्याक्सन दिने त्यो कुराहरू चाहिँ म्यानेजमेन्ट मार्केटिङ कन्सेप्टमा चाहिँ आउँछ। अर्को एउटा सोसाइटल मार्केटिङ कन्सेप्ट, यसमा पनि फिलिप कोटलर र क्ले आर्मस्ट्रङले केही भनेका छन् है। टिप्पणी हेरौँ के भनेका छन् भने according to Philip Kotler and Clay Armstrong, the societal marketing concept holds that the organization task is to determine need and wants of target demand, target market, and to deliver the desired satisfaction more efficiently and effectively than competitor in a way that preserves or enhances the consumer wants, the company's requirement, consumer run interest and society's long interest है। मान्छेहरूले सोसाइटीका मान्छेहरूले सोसाइटीमा हेर्दाखेरि चाहिँ कस्ता खालका प्रोडक्टहरू चाहिँ उनीहरूले रुचाउँछन् त्यो हिसाबमा चाहिँ हामीले प्रोडक्टहरू चाहिँ बनाउनुपर्छ, त्यो हिसाबमा हामीले डिस्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ सोसाइटल मार्केटिङ कन्सेप्टमा आउँछ है। अर्को एक छ होलिस्टिक मार्केटिङ कन्सेप्ट। यो चाहिँ के हो भन्दाखेरि द होलिस्टिक मार्केटिङ कन्सेप्ट इज बेस्ड अन द डेभलपमेन्ट, डिजाइन एन्ड इम्प्लिमेन्टेसन अफ मार्केटिङ प्रोग्राम्स, processes and activities that recognize their breadth and interdependence. Okay. यहाँ चाहिँ के छ भन्दाखेरि मार्केटिङ कन्सेप्टमा यो होलिस्टिक मार्केटिङ कन्सेप्टमा चाहिँ द डेभलपमेन्ट, डिजाइन एन्ड इम्प्लिमेन्टेसन अफ मार्केटिङ प्रोग्रामहरूलाई चाहिँ हामीले कसरी डेभलप गर्ने, कसरी डिजाइन गर्ने र त्यसलाई चाहिँ हामीले कसरी लागू गर्ने हैन, प्रोसेस गर्ने हैन, मार्केटिङ गर्दाखेरि चाहिँ एउटा इन्टरडिपेन्डेन्स हुनुपर्छ। त्यो हिसाबमा चाहिँ होलिस्टिक मार्केटिङ कन्सेप्टमा चाहिँ हामीले त्यो हिसाबले चाहिँ डेभलपमेन्ट, डिजाइन एन्ड इम्प्लिमेन्टेसन गर्नुपर्ने भनेर चाहिँ यहाँ भनिएको छ। ओके, अब यहाँले चाहिँ होलिस्टिक मार्केटिङ कन्सेप्टमा चाहिँ थोरवटा ब्रोड थिम्सहरू छ जुन चाहिँ रिलेसनसिप मार्केटिङ है। रिलेसनसिप जस्तो हाम्रो रिलेसन चाहिँ राम्रो बनायौँ भने हाम्रो मार्केटिङ एउटा गर्ने तरिकाले चाहिँ कन्ज्युमरहरूलाई, कस्टमरहरूलाई चाहिँ एट्र्याक्ट गर्छ हैन, सो द्याट एउटा राम्रो इमेज भएर आउँछ। अर्को एउटा चाहिँ इन्टिग्रेटेड मार्केटिङ हैन। यसमा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ फुल इन्टिग्रेसन हुनु पर्यो हैन मार्केटिङ प्रोग्राममा टु क्रिएट, कम्युनिकेट एन्ड डेलिभर द सुपेरियर भ्यालु टु कस्टमर। अर्को एक छ इन्टरनल मार्केटिङ। यो चाहिँ के भन्दाखेरि द इन्टरनल मार्केटिङ कन्सेप्ट इन्भल्भ्स hiring, training and motivating staff to serve the customers well है। सो हामीले चाहिँ यो इन्टरनल मार्केटिङ भनेको हाम्रा कामदारहरूलाई चाहिँ राम्रो खालको एउटा इन्भाइरोमेन्ट दिनु पर्यो, हायरिङ गर्नु पर्यो, ट्रेनिङ दिनु पर्यो, मोटिभेसन दिनु पर्यो, सो त्यो राम्रो कामहरू, राम्रो आउटपुटहरू भएर आउँछ। अर्को एउटा छ पर्फर्मेन्स मार्केटिङ। द पर्फर्मेन्स मार्केटिङ कन्सेप्ट रिकमेन्ड्स द्याट द मार्केटिङ एक्टिभिटिज शुड परफर्म एट 2 levels, that is revenue and profit and social responsibility। यहाँ चाहिँ के छ भन्दाखेरि दिस हेल्प्स एन अर्गनाइजेसन टु अर्न प्रफिट थ्रु कस्टमर सेटिस्फ्याक्सन एन्ड सोसल वेलफेयर हो। यहाँ चाहिँ के छ भन्दाखेरि सोसाइटीको एउटा रुल्स, नर्म, भ्यालुज त्यसलाई पनि सम्मान गर्दै आफ्नो सोसल रेस्पोन्सिबिलिटी पनि आफूले एउटा व्यक्त गर्दै हैन मान्छेहरूको भलो चाहँदै अनि आफ्नो प्रफिट पनि त्यसरी नै एउटा कस्टमरलाई चाहिँ सेटिस्फाइड हुने हिसाबमा चाहिँ गर्नु पर्यो। हामीले छलकपट गरेर कोही सोसाइटीमा हैन आतङ्क मचाएर त हाम्रै घाटा हुन्छ नि हैन, त्यो कुराहरू चाहिँ नगरौँ भनेर चाहिँ यहाँ आउँछ। सो अब भने चाहिँ हामी पढ्छौँ मार्केटिङ मिक्स है। पनि इन्ट्रेस्टिङ रहेको छ है, हजुरलाई इन्ट्रेस्टिङ लाग्छ होला।
यसमा चाहिँ के छ भन्दाखेरि यसको डेफिनेसनबाट बुझौँ है कसरी यो मार्केटिङ कन्सेप्टमा चाहिँ एउटा मार्केटिङ मिक्सले काम गर्छ भन्ने कुरा पनि छ होइन। सो जब मार्केटिङ मिक्स can be defined as a combination of all marketing tools that the firm uses for achieving its marketing objectives. यो चाहिँ के भन्दाखेरि मार्केटिङ मिक्स भनेको चाहिँ एउटा कम्बिनेसन अफ मार्केटिङ टुल्स हो जुन चाहिँ एउटा कुनै पनि फर्म कुनै पनि अर्गनाइजेसनले आफ्नो प्रोडक्ट चाहिँ ल्याउँदाखेरि होइन एउटा कुनै पनि प्रोडक्टहरू ल्याइसके पछाडि आफूले कमाउने प्रफिट आफूले कमाउने एउटा आफ्नो एउटा एचिभमेन्ट लिनको लागि चाहिँ मार्केटिङ अब्जेक्टिभ्सको लागि चाहिँ यो कामहरू चाहिँ गरिन्छ है। इट फोकसेस अल्सो अन सेटिस्फाइङ द निड्स एन्ड डिमान्ड्स अफ द कन्ज्युमर। सो मार्केटिङ मिक्स इज अ डाइनेमिक कन्सेप्ट है। इट इज द मिक्सचर अफ इसेन्सियल इन्ग्रिडियन्ट्स अफ मार्केटिङ इन अर्डर टु पुश अप है। अझ मजाले बुझौँ है। According to Jerome M.C. Carthy and William Perrault have defined marketing mix as the marketing mix is the controllable variable which the company put together to satisfy its target market. एउटा टार्गेट मार्केटमा चाहिँ हामीले जाँदाखेरि चाहिँ त्यो टार्गेट मार्केटमा चाहिँ कन्ज्युमरहरूलाई कस्टमरहरूलाई चाहिँ एक खालको एउटा सेटिस्फाई बनाउन सेटिस्फ्याक्सन दिनको लागि चाहिँ मार्केटिङ मिक्स काम गर्छ है। र अकर्डिङ टु फिलिप कोट्रल मार्केटिङ मिक्स इज अ सेट अफ मार्केटिङ टुल्स द्याट अ फर्म युजेस टु पर्स्यु इट्स मार्केटिङ अब्जेक्टिभ इन द टार्गेट मार्केट भन्ने मैले यो चाहिँ एउटा सेट अफ टुल्स हो एउटा कलेक्सन अफ टुल एउटा कम्बिनेसन अफ टुल्स हो जसले गर्दाखेरि चाहिँ एउटा टार्गेट मार्केटमा चाहिँ टिकिरहन र राम्रो आफ्नो एचिभमेन्ट लिनको लागि चाहिँ मद्दत गर्छ है। अब हामी आउँ कम्पोनेन्ट अफ मार्केटिङ मिक्स है। अब यो फर्स्ट भनेको चाहिँ प्रोडक्ट कुनै पनि कम्पनीले चाहिँ आफ्नो सामान बनाउँछ होइन। सो त्यो सामान चाहिँ अब कस्तो खालको हिसाबमा होइन अब त्यो त्यहाँ चाहिँ क्वालिटी प्राइस ब्रान्ड कलर प्याकेजिङ कस्तो छ होइन सेलर सर्भिस कस्तो छ गुडविल कस्तो छ कम्पनीको होइन ग्यारेन्टी वारेन्टीको कुराहरू पनि आउँछन् होइन। त्यो प्रोडक्ट रिलेटेड कुराहरू चाहिँ हामीले यहाँ बुझ्नुपर्ने हुन्छ है। इट इन्क्लुड्स प्रोडक्ट म्यानेजमेन्ट होइन एउटा कुनै पनि प्रोडक्ट बनाउनको लागि डेभलपमेन्टको कुराहरू कसरी हामीले प्लानिङ गऱ्यौँ ट्रेडिङको कुराहरू एउटा जस्तो एउटा प्रोडक्ट छ होइन जस्तो आलु छ आलुलाई चाहिँ अब कुन ठुल्ठुलो आलु छ कुनै सानसानो आलु छ अब त्यो सानसानो आलुलाई यता राखेर ठुल्ठुलो आलुलाई पनि ठुल्ठुलो आलुको ग्रेडिङ अनि सानसानोको आलु ग्रेडिङ त्यसरी सिस्टेमेटिक रूपमा गऱ्यो भने चाहिँ हामी प्राइसिङ ठुल्ठुलो आलुको हामीले बेग्लै राख्न सक्छौँ धेरै राख्न सक्छौँ महँगो राख्न सक्छौँ र सानो आलुको हामीले कम राख्न सक्छौँ। त्यो हिसाबमा यदि हामीले एकै मुस्टामा हालेर होइन र त्यही सस्तो आलुकै त्यही सानसानो हालेकै दाममा ठुलो आलु दिँदा हामीलाई घाटा हो नि त। र ठुलो आलु साइडमा राख्ने अनि सानो आलु साइडमा राख्ने होइन सानो आलुको दाम कति कम राखिदिने ठुलो आलुको दाम अलिकति बढी राखिदिने त्यसपछि यता बढी आलु यो ठुलो त्यति ग्रेडिङ गर्ने बित्तिकै दाम बढिहाल्यो है। सो सबै कुराहरू चाहिँ यहाँ प्रोडक्टमा चाहिँ आउँछ। अब रहेको छ प्लेस है। Another important component of the marketing mix is the place. This is also called distribution mix. It includes two components, selection of distribution channel and physical distribution of product. It focuses on delivering the product from the place of production to the place of consumption. Thus, the place mix includes proper selection of distribution channel, physical distribution activities. हो यहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि सामान कुनै पनि कुराहरू हामीले प्रोडक्सन गरिसके पछाडि एउटा ठाउँ एउटा मार्केटमा लाने यो चाहिँ यहाँ चाहिँ डिस्ट्रिब्युसन मिक्स पनि भन्छौँ हामी यसलाई चाहिँ हामी प्लेस मिक्स भन्छौँ है। र डिस्ट्रिब्युसन च्यानल त्यति नै इफेक्टिभ हुनु पऱ्यो होइन र फिजिकल डिस्ट्रिब्युसन एक्टिभिटी त्यति नै राम्रो हुनु पऱ्यो है। एउटा सेलेक्सन एउटा प्रपर सेलेक्सन हुनु पऱ्यो भन्ने चाहिँ यहाँ आउँछ। अर्को इज अ प्रोडक्ट प्रमोसन। अब यो के हो भन्दाखेरि प्रमोसन इन्क्लुड्स द एक्टिभिटी सच एज पर्सनल सेलिङ। अब कुनै पनि कम्पनीहरूको मान्छेहरू चाहिँ अब हजुरको घरमा आउँछ पर्सनल सेलिङ गर्छ होइन। सो अब धेरैजना मान्छेले डुप्लिकेट पनि भन्नुहुन्छ तर त्यो डुप्लिकेट चाहिँ होइन कुनै पनि जस्तो मैले एउटा कम्पनी खोलेँ नयाँ कम्पनी छ अब त्यसलाई कसरी हामीले मान्छे सामु ल्याउने त भन्ने कुराहरू हुन्छ होइन। त्यो हिसाबमा चाहिँ पर्सनल सेलिङले चाहिँ काम गर्छ। जस्तो मैले कम्पनी खोलेँ मैले प्रोडक्ट बनाएँ पर्सनल एउटा सेलिङको लागि मैले आफ्नो मार्केटिङ एक्जिक्युटिभहरूलाई चाहिँ
मार्केटिङ पिपुल्सहरूलाई चाहिँ मार्केटिङ पर्सनहरूलाई भनौँ न पर्सनहरूलाई चाहिँ पठाएँ होइन। सो पठाइसके पछाडि उहाँहरूले चाहिँ अब घर घरमा जानुहुन्छ अनि राम्रो प्रडक्ट छ भने उहाँहरूलाई हजुरलाई चाहियो भने फोन गर्नु सक्नुहुन्छ, यो ब्रान्ड हो, यसरी हो, हजुरले चाहिँ हामीलाई यसरी चाहिँ कन्ट्याक्ट गरेर रिभ्यू पनि दिन सक्नुहुन्छ। त्यो रिभ्यू पनि भयो, मान्छेहरूले त्यो सामानको बारेमा जानकारी पनि पाए। यसरी चाहिँ पर्सनल सेलिङले काम गर्छ। अब एडभर्टाइजिङ, सेल्स प्रमोसन, पब्लिसिटी, पब्लिक रिलेसन हामीले कसरी सँग चाहिँ एउटा व्यवहार गर्ने, रिलेसन कसरी मेन्टेन गर्ने, यो कुरा चाहिँ सम्पूर्ण चाहिँ प्रमोसनमा आउँछ। अर्को छ प्राइस। अब प्राइसमा चाहिँ हामीले कसरी हाम्रो प्राइसलाई चाहिँ राख्ने हो, यहाँ चाहिँ सेलिङ प्राइस अनि डिस्काउन्ट अनि कमिसन खालको कुराहरू पनि छन्। अब कुनै पनि रिटेलरहरूलाई हामीले कमिसन दिएर कमिसन पनि राम्रो दिनु पऱ्यो ताकि उसले अर्को राम्रो कम्पनीको प्रोडक्ट भन्दा चाहिँ हाम्रो प्रोडक्ट चाहिँ राम्रो भयो, राम्रो हो भनेर चाहिँ बेच्न सकोस्। त्यही हो ठुल्ठुलो कम्पनीले पनि पहिला सुरु आफ्नो मार्केट टिकाउनको लागि यो सम्पूर्ण खेलहरू गरेका थिए है। अर्को रहेको छ इम्पोर्टेन्स अफ मार्केटिङ मिक्स। अब यहाँनिर चाहिँ मिटिङ कन्ज्युमर डिमान्ड, निड्स होइन, त्यो कुरा चाहिँ आउँछ यहाँ चाहिँ है। हामीले कसरी चाहिँ कन्ज्युमरको हिसाबले सोचेर सेटिस्फाई हुने किसिमले चाहिँ हामीले प्रोडक्ट बनाउने होइन, र एउटा मिटिङ द कन्ज्युमर निड्स है त, इच्छा चाहना पुरा गर्ने होइन। अर्को रहेको छ इन्टिग्रेटेड एप्रोच to marketing. Marketing mix represent an integrated approach to marketing. It attempts to maintain the balance between various components, which product, price, place, and promotion, which are integrated and intervened as well. भने चाहिँ भनिन्छ है। अर्को एक छ environmental consideration. The marketing mix changes with the change in the requirement of consumer and other environmental forces. The proper relationship between the business firm and its marketing environment can be maintained through the marketing mix decision providing implement आउँछ। यहाँ चाहिँ कुनै पनि मान्छेहरूलाई काम दिने मार्केटिङले नै गर्छ, अघि मैले अहिले भने जस्तै। अर्को रहेको छ इन्क्रिजिङ एजुकेसन टु कन्ज्युमर होइन। अब कुनै पनि प्रोडक्टको बारेमा जानकारी लिने होइन, कम्पनीले चाहिँ उसलाई जानकारी दिने, अब प्याकेजिङ कहिले भएको, एक्सपायरी डेट कहिले हो, त्यो कुराहरू चाहिँ यहाँ आउँछ। Rise standard of living. Marketing mix being consumer did not only supplies required goods regularly but also introduce new product to low price. This enables the consumer to use quality goods in more quantity at low price, thus improves their standard of living. Or because of increase in national income, marketing makes stimulate production on a large scale and also encourage the promotion of variety of product. It increases the profit of business enterprise. As a result, income of all individual and business unit increases. Hence, the national income of the country also increases. So, okay, आजको भिडियो यति नै। आई थिङ्क होला आजको भिडियो इन्फर्मेटिभ लाग्यो होइन, र च्याप्टर 1 को सर्ट कुराहरू बुझ्नुभयो होला होइन। इन्ट्रोडक्सन के होइन, मार्केटिङ मिक्स भनेको के हो, कन्सेप्ट भनेको के हो, ओल्ड कन्सेप्ट र न्यू कन्सेप्टमा के फरक छ होइन, त्यस्ता खालको क्वेसनहरू पनि धेरै छन्। सो त्यो क्वेसनहरू, त्यो क्वेरिजहरू होइन, हजुरको मनबाट त्यो हटिसक्यो, अझै पनि हटेको छैन भने चिन्ता नगर्नु होला। मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु होइन, एउटा मेल भएको छ, हजुरले त्यो मेलमा चाहिँ इमेल गर्न सक्नुहुन्छ मलाई, अथवा कमेन्टमा हजुरले मलाई कुनै पनि खालको क्वेसनहरू सोध्न सक्नुहुन्छ। म आफ्नो मस्तिष्कले भ्याएसम्म हजुरको प्रश्नको उत्तर दिनेछु होइन, र सम्पूर्ण कमेन्टहरू हेर्नेछु। कुनै पनि सल्लाह सुझाव छ भने हजुरले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अथवा मेल पनि गर्न सक्नुहुन्छ। र अर्को भिडियो चाहिँ च्याप्टर 2 को रहेको छ, जुन चाहिँ रहेको छ कम्पोनेन्ट अफ मार्केटिङ है, त्यो पनि एकदमै इम्पोर्टेन्ट हो हजुरको लागि। एन्ड एक्जामिनेसनको हिसाबले त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। सो त्यसको लागि प्लिज ट्रिटबाट बस्ला। र मार्केटिङमा एक खालका क्वेसनहरू आउँछ, ओल्ड स्कुल क्वेसनहरू पनि छन्, त्यो पनि हामीले सल्भ गर्नेछौँ। सेट वाइजमा हामी सल्भ गर्नेछौँ। हजुरलाई कुन सेटको चाहिँ सोल्युसन चाहियो अथवा एक्सप्लेनेसन चाहियो हजुरले भन्नुभयो,
कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यस आजको भिडियो आई थिङ्क एउटा वान क्लासमा हजुरले च्याप्टर 1 बुझिसक्नु भएको छ। 45 मिनटको टाइम हामीले लियौँ है र यहाँ इन्ट्रेस्टिङ नै भयो होला हजुरलाई बुझ्नुको लागि पनि र मलाई पनि मजा आयो आजको क्लासमा हजुरलाई यसरी बुझाउन पाउँदा। सो थ्याङ्क यू नेपाल स्टडी नेपाललाई सब्सक्राइब गरिदिनु होला। अझै धेरै हजुरले भिडियोहरू पाउनुहुन्छ यस्तै र यो च्यानलमा हजुरले क्लास 10 क्लास 11 र क्लास 12का सम्पूर्ण सब्जेक्टका जानकारीहरू पाउन सक्नुहुन्छ। त्यही भएर सब्सक्राइब गर्न नबिर्सनु। ओके थ्याङ्क यू एभ्रिवान।